गोर्खाको जुन तल्लो दरबारको नामले चिनिने अहिले सङ्ग्रहालय भएको यो दरबार चाहिँ विक्रम सम्मत 1896 सालमा बनेको हो। र यसको त्यतिखेरको दरबार निर्माण गर्नुको प्रयोजन चाहिँ राजेन्द्र विक्रम शाहका रानीहरूको बिचमा चाहिँ आफ्नो छोराहरूलाई राजा बनाउने लडाइँ थियो। अनि त्यही लडाइँको बिचमा चाहिँ कान्छी महारानीले आफ्नो छोरालाई जो चाहिँ राजगद्दी उत्तराधिकारी सम्बन्धी जो परम्परागत एउटा नियम थियो त्यसलाई तोडेर अनि दरबारमा चाहिँ आफू हावी भएको अवस्थामा आफ्नो छोरो रणेन्द्र विक्रम शाहलाई राजा बनाउने र स्वाभाविक राजगद्दीको उत्तराधिकार दाबी गर्न सक्ने उत्तराधिकार भएको सुरेन्द्र विक्रम शाहलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति पुर्ख्यौली थलो गोर्खामा लगेर राख्ने भन्ने योजनाको साथ चाहिँ यो दरबार बनेको हो। र पछि चाहिँ कान्छी महारानीको जुन त्यो षड्यन्त्र सफल हुन सकेन, 1896 यो दरबार निर्माण भएर सम्पन्न भयो। 1903 कोतको हत्याकाण्ड भइसकेपछि घटनाक्रमहरूले चाहिँ अलिकति फरक ढङ्गबाट विकसित हुने परिस्थिति देखा पर्यो। त्यो देखा परिसकेपछि सुरेन्द्र विक्रम शाहलाई राजा नबनाउने जो षड्यन्त्र थियो त्यो चाहिँ त्यत्तिकै तुइन गयो र यो दरबार निर्माणको प्रयोजन पनि सकियो। त त्यसपछि विक्रम सम्मत 1903 कोतको हत्याकाण्डपछि पावरमा शक्तिमा आएका जङ्गबहादुर चाहिँ युरोप भ्रमणमा गए। युरोप भ्रमणमा गएर फर्किसके पछाडि उनले चाहिँ युरोपी त्यतिखेर युरोपियली शैलीको दरबारहरूलाई चाहिँ अलिक उच्च स्तरको उनले देखिसके पछाडि अब नेपालमा पनि त्यस्तै दरबारहरू बनाउनुपर्छ भनेर त्यस्तो युरोपेली शैलीका दरबारहरू बनाउनको निम्ति उनले प्रोत्साहित गरे। र यस सन्दर्भमा चाहिँ त्यसपछि नेपालमा परम्परागत शैलीका यस्ता दरबारहरू बनेनन् र यो चाहिँ नेपालको वास्तुकलाको इतिहासमा परम्परागत शैलीको सबैभन्दा कान्छो दरबार हो। र यसलाई चाहिँ सामान्यतया हामीले चौघेरा शैलीको दरबार भनेर भन्छौँ। यसको बिचमा चोक हुन्छ, चारैतिर भवनहरू चाहिँ बनाइएको हुन्छ र तिनीहरू एक आपसमा जोडिएको हुन्छ र एउटा चाहिँ मूल द्वार यसमा हुन्छ र झट्टै हेर्दाखेरि यो चाहिँ एउटा किल्ला जस्तो शैलीमा बनाइएको हुन्छ। राजा बस्नलाई बनाइएको दरबार भएको हुनाले किल्ला जस्तो शैलीमा यसको निर्माण भएको छ र सरसर्ती हेर्दाखेरि यो चाहिँ मल्लकालीन शैलीको जस्तो हामीलाई लाग्दछ। र यद्यपि यो विक्रम सम्मत 1896 बनेको छ तापनि मल्लकालीन समयकै जस्तो मल्लकालीन शैलीको जस्तो देखिनको कारण चाहिँ जुन त्यो परम्परा नेपालमा जुन कला वास्तुकलाको परम्परा थियो नि त्यो अक्षुण्ण रूपमा चलिआएको हुनाले यो चाहिँ मल्लकालीन जस्तो देखिन पुगेको हो। एउटा त वास्तुकलाको दृष्टिबाट यसको विशेष महत्त्व भयो नेपालको वास्तुकलाको इतिहासमा भने, दोस्रो कुरो चाहिँ यो तत्कालीन नेपालको दरबारमा हुने गरेका दरबारीय दाउ पेच जो षड्यन्त्र छन् नि त्यसको एउटा उपजको रूपमा यो दरबार बनेको हुनाले यसको राजनैतिक महत्त्व पनि छ। यसको विशेष महत्त्व भनेको चाहिँ यही दुईवटा हो। र जब चाहिँ सुरेन्द्र विक्रम शाहलाई यहाँ राख्ने प्रयोजनले बनाइएको थियो दरबार, त्यो प्रयोजन नै नरहेपछि यसलाई चाहिँ राणाकालमा प्रमुख प्रशासनिक अड्डाको रूपमा प्रयोग गरियो र विक्रम सम्मत 2042 सालमा गोर्खा दरबार संरक्षण परियोजना सञ्चालन नहुँदासम्म यो दरबारमा चाहिँ जिल्लाका प्रमुख सरकारी अड्डाहरू यहीँ थिए। तिनीहरू बिस्तारै बिस्तारै बाहिर चाहिँ सिफ्ट हुँदै हुँदै गए र 42 यो चाहिँ संरक्षण परियोजना सञ्चालन भयो र त्यसले मौलिक स्वरूपमा यसको संरक्षण गर्यो। राणाकालमा चाहिँ के भएको थियो भने यसको लागि आवश्यक कारिगरहरू भक्तपुर पाटनदेखि ल्याइएको थियो, अर्थात् काठमाडौँ भ्यालीदेखि ल्याइएको थियो। सामग्रीहरू चाहिँ यहीँ तयार गरिएको थियो गोर्खामै, तर कारिगरहरू त्यहाँबाट ल्याइएको थियो। पछि चाहिँ यसको जीर्णोद्धार गर्ने क्रममा जीर्णोद्धार गर्नको निम्ति आवश्यक कारिगरहरू गोर्खामा भएनन्। नभएपछि यो लथालिङ्गको अवस्थामा बिग्रिँदै भत्किँदै जाने झिङ्गटीको छानाको ठाउँमा अनि त्यो जस्ताको छानाहरू लगाउने, त्यसपछि आँखी झ्यालहरू भएको ठाउँमा चाहिँ त्यो फिरफिरे टाइपको झ्यालहरू राख्ने त्यस्तो खालको हुँदै आएको थियो र लगभग यसले आफ्नो मौलिकता नै गुमाउन लगाइसकेको अवस्था थियो। त्यसलाई पुनः
मौलिक स्वरूपमै संरक्षण गरिसके पछाडि गोर्खा दरबार संरक्षण परियोजनाले गोर्खाको माथिल्लो र तल्लो दरबारको संरक्षण परियोजनाको चाहिँ मूल भूत कार्यहरू चाहिँ 58 सालसम्म सम्पन्न गरिसक्यो। त्यसपछि यसलाई चाहिँ प्रारम्भमा पृथ्वी स्मृति सङ्ग्रहालयको रूपमा विकास गर्ने भन्ने थियो। राजनैतिक घटनाक्रमहरूको परिवर्तन सँगसँगै बदलिएको परिस्थितिमा यसलाई चाहिँ गोर्खा सङ्ग्रहालयको रूपमा स्थापना गर्ने भन्ने निर्णय भयो र 2065 साल जेठको 19 गते पहिलो पटक यो सङ्ग्रहालय सर्वसाधारणको निम्ति चाहिँ खुल्ला भएको। जम्मै हाम्रो परम्परागत सामग्रीहरूकै प्रयोग यसमा भएको छ। काठको मात्रा अत्यधिक मात्रामा यहाँ प्रयोग भएको छ काठ, त्यसै गरी इँटाको प्रयोग भएको छ। यहाँ चाहिँ यो जुन दाचियापा भनेर भन्छ नेवारीमा, जुन यो चिल्लो चिल्लो खालको चाहिँ इँटाहरू छ, यो अहिले पनि हामीले देख्न सक्छौँ। यो बढी चिल्लो देखिएको इँटा चाहिँ यो दरबार निर्माण गर्दा ताकाकै हो। यतापट्टिको चाहिँ यो पश्चिमपट्टिको गाह्रोमा हामी जो देख्छौँ यो चिल्लो खालको र अलि फुस्रो देखिएका इँटाहरू चाहिँ यो पछिल्लो समयमा परम्परागत शैलीमै निर्माण गरिएका तिनीहरू पनि त्यो दाचियापा नै हुन्, दाची इँटा नै हुन्, र तिनीहरू चाहिँ पहिलाको जस्तो चाहिँ चिल्लो चाहिँ छैन। त्यो भयो। भुइँमा बिछ्याउनको निम्ति चाहिँ जुन यो तेलिया इँटा प्रयोग गरिएको छ, यो हाम्रो परम्परागत वास्तु कलामा प्रयोग हुने गरेको इँटा हो। यो चिल्लो खालको हुन्छ, त्यसो भएको हुनाले यसलाई चाहिँ तेलिया इँटा भनेर भन्ने गरिन्छ। यसको छानो चाहिँ झिङ्गटीले छाइएको छ। झिङ्गटी पनि अब माटोबाटै निर्माण गरेर त्यसलाई भट्टामा पोलेर अनि त्यसपछि तयार गरिएको छ। यो हाम्रो परम्परागत सामग्री नै हो मूलभूत रूपमा। अनि यो गाह्रो बनाउँदाखेरि चाहिँ यसमा यो जुन माटोको जोडाइ गरिएको छ ठाउँ ठाउँमा वालको बिचबिचमा, जुन अहिले यसलाई नस भनेर भनिन्छ, यो नस पनि प्रयोग गरेको छ, जुन हामीले काठ जस्तो देख्न सकिन्छ बिचमा, यो झ्यालको बिचतिरबाट गाह्रोमा तेर्सो गरी राखेको जो काठ छ त्यसलाई चाहिँ नस भनिन्छ। त्यसले त्यो गाह्रोलाई बाँध्ने काम गर्छ, हल्लिन दिँदैन, र यो चाहिँ भूकम्प प्रतिरोधी प्रविधि पनि हो। यो चाहिँ हाम्रो परम्परागत वास्तु शैलीको चाहिँ एउटा विशेषता हो। यो खालको चाहिँ सामग्रीहरू यसमा प्रयोग गरिएको छ। यो छानोलाई अड्याउन जुन टुँडालहरू प्रयोग गरिएको छ, बाहिरबाट भित्रबाट दुवैतिरबाट परम्परागत शैलीमा काठमाडौँ उपत्यकाका विशेष गरी नेवार बस्तीहरू यो परम्परागत शैलीमै बनाइएका त्यस्ता बस्तीहरू छन्। यद्यपि 72 भूकम्पले त्यसलाई धेरै तहस नहस त बनायो, तर यो चाहिँ निर्माण गर्न सकिन्छ। त्यसको निम्ति त्यही खालको नीतिगत व्यवस्थाहरू, केही नीतिगत सुविधाहरूको आवश्यकता चाहिँ पर्छ। अब गोर्खाको सन्दर्भमा चाहिँ खासै सम्पदाहरूको संरक्षण सम्बन्धमा भन्नु एउटा कुरो हुन्छ, होइन, त्यही अनुसार व्यवहारमा परिणाम दिने गरी काम गर्नु अर्को कुरा हुन्छ। त्यो परिणाम नै निकाल्ने किसिमबाट काम गर्ने गरी जागरुक भएको चाहिँ जस्तो चाहिँ मलाई लागेन। यही दरबारलाई हामीले हेऱ्यौँ भने पनि 1896 ताकको चाहिँ नेपाली समाजको अथवा नेपाल राज्यको चाहिँ आर्थिक हैसियत, त्यतिखेरको सामाजिक अवस्था, सांस्कृतिक अवस्था लगायतको कुरो हामी थाहा पाउन सक्छौँ। यो त प्रमाण हो नि त। त्यसो भएको हुनाले यसलाई मौलिक स्वरूपमा जोगाउनुपर्छ भनेर भनिएको। जस्तै यही दरबारको मूल ढोकामा त्यहाँ चाहिँ यसो हामीले हेऱ्यौँ भने देखिन्छ, त्यहाँ चाहिँ चतुर्बाहु विष्णुको मूर्ति गुँदिएको छ क्या। त्यसले के जनाउँछ, यो राजा बस्नलाई बनाएको दरबारको ढोकाको माथितिर चाहिँ विष्णुको मूर्ति गुँदिएको छ। यसको प्रतीकात्मक अर्थ चाहिँ के हो भने, यो दरबार चाहिँ भगवान विष्णुको निम्ति। अब पूर्वीय परम्परामा राजालाई चाहिँ विष्णुको अवतारको रूपमा मान्ने भएको हुनाले अनि त्यो चाहिँ विष्णुको मूर्ति त्यहाँ कुँदियो, हेर्नुहोस् त्यतिखेरको सन्दर्भमा। र पूर्वीय परम्परामा राजालाई किन विष्णुको अवतार मानियो भने, विष्णु चाहिँ संरक्षणका देवता हुन् अनि राजाले पनि जनताको चाहिँ संरक्षण गर्छन् भन्ने अर्थमा राजालाई विष्णुको अवतार मानिएको हो। त्यो जनताको संरक्षण गर्न नसक्ने राजालाई फेरि विष्णुको अवतार मान्नुपर्छ भन्ने कुरो होइन।
त्यसको प्रतीकात्मक अर्थ छ भनेको त्यतिखेरको 1896 नेपाली समाजले राजालाई विष्णुको अवतारको रूपमा मान्दो रहेछ भन्ने कुरो त्यसले देखाउँछ। हेर्नुहोस् त्यो एउटा सानो मूर्ति त्यहाँबाट हटाउने हो भने त्यो त्यतिखेरको समाजलाई अध्ययन गर्ने एउटा महत्त्वपूर्ण परमार्थ लोप भयो नि, नाश भयो नि। त्यसले गर्दाखेरि यहाँ प्रयोग भएका वास्तुकलाका सम्पूर्ण एक एक अवयवहरूले चाहिँ तत्कालीन समाजको चाहिँ राजनैतिक, आर्थिक, सांस्कृतिक, सामाजिक अवस्थालाई बताइरहेको हुन्छ। त्यो त्यसको चाहिँ दर्पणको रूपमा हामीले त्यसलाई बुझ्न सक्छौँ। त्यस अर्थमा पनि यसको महत्त्व छ, यसलाई संरक्षण गर्नुपर्छ। यो चाहिँ फगत बाहिर देख्दाखेरि यो संरचना मात्रै होइन कि यो निर्माण गर्दाखेरिको प्रविधि, यो निर्माणमा प्रयोग भएका सामग्रीहरू, तिनीहरूको पनि संरक्षण हो। त्यसबाट के छ भने ल त्यति बेला त सम्म यो चिल्लो इँटाहरू उत्पादन हुँदो रहेछ नि त प्रशस्त हामी कहाँ। अहिले त खोइ छ यस्तो यस्तै चिल्लो इँटा त अहिले छैन, यद्यपि त्यो त्यही नै हो, तर के छ भने त्यो चिल्लोपना चाहिँ हराइसकेछ क्या। हेर्नुहोस् है, भनेपछि यसबाट पनि त्यतिखेरको चाहिँ प्रविधिको बारेमा हामीलाई थाहा हुन सक्छ, थाहा पाउन सकिन्छ। हाम्रो समाजको विकासक्रम कसरी विगत थाहा भयो, हाम्रो विकासक्रम कसरी भयो भन्ने कुरो थाहा भयो भने नै हामीले अगाडिको चाहिँ हाम्रो विकासको बाटो अगाडि बढ्ने बाटो पहिलाउन सकिन्छ नि।